हेलो साथीहरू नमस्ते. आजको भिडियोमा स्वागत छ तपाईँहरूलाई. आज पनि मैले नयाँ अनलाइन अर्निङ साइटको भिडियो लिएर आएको छु. आज चाहिँ तपाईँले सोचेको जस्तै भनेको जस्तै अनलाइन साइटको भिडियो लिएर आएको छु. एकदमै हाई अर्निङ साइट हो. यसमा चाहिँ तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ. इन्भेस्ट गरेर तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले इन्भेस्ट गरेको चाहिँ के गर्न सक्नुहुन्छ, त्यसको डबल त्रिबल तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, प्रफिट लिन सक्नुहुनेछ है. अघिल्लो भिडियोहरूमा र अघिल्लो जुन भिडियोहरूमा मैले थुप्रै कमेन्टहरू पनि पढेँ होइन, तपाईँहरूले चाहिँ अब फ्री एप्लिकेसन मात्रै लिनुहुन्छ भनेर भन्नुभयो होइन. अब मैले चाहिँ आज एउटा जुन कि इन्भेस्ट गरेर चाहिँ कमाउने एप्लिकेसन र जसलाई तपाईँले इन्भेस्ट गरेर पनि कमाउन सक्नुहुन्छ र इन्भेस्ट नगरेर पनि तपाईँले कमाउन सक्नुहुन्छ है. त्यसमा दुवै मेथड के छ त्यसमा चाहिँ युज हुन्छ. तपाईँले जस्ट जस्ट के गर्नुपर्छ, तपाईँले इन्भेस्ट गर्न चाहनुहुन्न भने तपाईँले जस्ट अकाउन्टलाई साइनअप गर्ने हो. जस्तो कि मतलब कि अकाउन्टलाई रेजिस्टर गर्ने, रेजिस्टर गरिसकेपछि त्यसपछि अटोमेटिक आउन थाल्छ र त्यसपछि अब तपाईँले धेरै कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ. इन्भेस्ट कसरी गर्ने, अकाउन्ट कसरी क्रिएट गर्ने र विथड्र कसरी गर्ने, डिपोजिट कसरी गर्ने भन्ने कुरा सबै कुराहरू मैले यस भिडियोमा चाहिँ डिटेल रूपमा आजको भिडियोमा भन्न गइरहेको छु. भिडियोलाई स्किप नगरेर हेरिदिनु होला है. भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला. अनि त्यसपछि साइडमा भएको नोटिफिकेसन बेल आइकनलाई पनि अन गर्नुहोला, जसले गर्दा मैले अनलाइन अर्निङ रिलेटेड भिडियोहरू लिएको हुन्छु त्यो सबैभन्दा तपाईँले फर्स्टमा हेर्न सक्नुहुनेछ सजिलैसँग है. अब चाहिँ हामी त्यो एप्लिकेसन सरी त्यो एप्लिकेसन त्यो साइटको बारेमा कुरा गर्नेछौँ. त्यो साइटमा चाहिँ तपाईँको चाहिँ प्रोफिटेबल चाहिँ एकदमै धेरै छ हो. तपाईँले अब तपाईँले थम्बनेल टाइटल देख्नु भएको छ भने एकदमै ट्रुथ हो है. तपाईँले डेली तपाईँले 680 डलर भन्दा पनि धेरै कमाउन सक्नुहुन्छ. 600-700 डलरसम्म कमाउन सक्नुहुन्छ दिनमा, दैनिक रूपमा तपाईँले कमाउन सक्नुहुन्छ. त्यो एकदमै सत्य हो. तर त्यसमा चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ कसरी कमाउनुहुन्छ भन्दाखेरिमा चाहिँ त्यो चाहिँ तपाईँले कति धेरै इन्भेस्ट गर्नुहुन्छ, कति धेरै लगानी गर्नुहुन्छ त्यहीमा बेस्टमा नै रहने गर्दछ. तपाईँलाई चाहिँ यहाँ स्पेसल्ली चाहिँ 8% चाहिँ कति 8% 11%सम्म चाहिँ तपाईँलाई चाहिँ डेली प्रोफिट दिने गर्दछ यसले है. अब चाहिँ हामी त्यो साइटको बारेमा ढिलो नगरिकन त्यो साइटको बारेमा कुरा गर्नेछौँ. त्यो साइटको बारेमा अब म चाहिँ तपाईँलाई सबैभन्दा फर्स्टमा गुगल क्रोममा लान गइरहेको छु. गुगल क्रोममा लगिसकेपछि म तपाईँलाई चाहिँ यहाँ मेरो साइटमा लग्न गइसकेको छु. अनि त्यसपछि यो साइटको नाम हो, तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो साइटको नाम त तपाईँले देखिसक्नुभयो, ट्रोन मुन डट प्रो भनेर तपाईँले देख्न सक्नु भएको छ यहाँ है. तपाईँको यहाँ अगाडि यो चाहिँ के हो, ड्यासबोर्ड हो, तपाईँको ड्यासबोर्ड हो. अनि त्यसपछि यहाँ तपाईँले चाहिँ के गर्नुपर्ने छ, यो वालेट एड्रेस है. सबैभन्दा फर्स्टमा चाहिँ यो अकाउन्ट क्रिएट गर्दाखेरिमा चाहिँ के हुन्छ भन्दा, अकाउन्ट क्रिएट गर्दाखेरिमा चाहिँ तपाईँले चाहिँ यहाँ ट्रोनको वालेटलाई चाहिँ सेट गर्नुपर्ने हुन्छ. ट्रोनको वालेट सेट गरिसकेपछि त्यसपछि त तपाईँले के गर्न सक्नुहुन्छ, ट्रोनको वालेट सेट र त्यसपछि पासवर्ड सेट गरिसकेपछि अकाउन्ट क्रिएट गर्नुपर्छ. यसमा चाहिँ सुरुमा चाहिँ तपाईँलाई चाहिँ जिमेल आइडीहरू, नम्बरहरू, मोबाइल नम्बरहरू केही पनि माग्दैन. सबैभन्दा फर्स्टमा तपाईँको चाहिँ ट्रोन वालेटको के हुनुपर्छ, ट्रोन एड्रेस हुनुपर्छ, वालेटको एड्रेस हुनुपर्छ. जुन एड्रेस तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, जुन एड्रेस तपाईँले चाहिँ योदेखि लिन सक्नुहुन्छ, टोकन पकेटदेखि लिन सक्नुहुन्छ, फर्स्ट पेदेखि लिन सक्नुहुन्छ, कोइनबेसदेखि लिन सक्नुहुन्छ, ट्रस्ट वालेटदेखि लिन सक्नुहुन्छ, बाइनेन्सदेखि लिन सक्नुहुन्छ, जुनदेखि पनि लिन सक्नुहुन्छ. मैले चाहिँ बाइनेन्सदेखि लिएर त्यसमा सेट गरेको छु. त्यो चाहिँ तपाईँले चाहिँ तपाईँलाई कुन राम्रो लाग्छ र तपाईँले कुन युज गरिराख्नु भएको छ त्यो अनुसार तपाईँले चाहिँ त्योदेखिको टिआरएक्स ट्रोनको TRC20 वालेट एड्रेसलाई लिएर तपाईँले यसमा सेट गर्न सक्नुहुन्छ. सेट गर्ने कुरालाई पनि मैले भनिदिन्छु अहिले तपाईँलाई है, कसरी सेट गर्ने भन्ने कुरा. अनि त्यसपछि सबैभन्दा फर्स्टमा ड्यासबोर्डको कुरा गर्नुपर्दा ट्रोन मुन भन्ने हो. यसमा चाहिँ तपाईँको चाहिँ काम कसरी हुन्छ भन्दाखेरिमा चाहिँ तपाईँले चाहिँ जब तपाईँले अकाउन्ट क्रिएट गर्नुहुन्छ, अकाउन्ट क्रिएट गरिसकेपछि तपाईँको यहाँ ब्यालेन्स छ, यो अटोमेटिक के हुन थाल्छ, अटोमेटिक अर्निङ हुन थाल्छ कि. यो अर्निङ अटोमेटिक अर्निङ हुन थाल्छ. यो भनेको एकदमै थोरै मात्रामा अर्निङ भइरहेको छ. जस्तो कि चाहिँ दिनमा चाहिँ 0.5 टिआरएक्स हुन्छ भनेर भनेको छ फ्रीमै है. तपाईँले फ्रीमै चाहिँ 0.5 भन्नुको मतलब कि दुई दिनमा चाहिँ तपाईँले 1 टिआरएक्स गर्न सक्नुहुन्छ है. तपाईँले चाहिँ यो चाहिँ 15 दिनमा चाहिँ तपाईँको चाहिँ दुई दिनमा एक टिआरएक्स बनाउनुहुन्छ भने तपाईँले 30 दिनमा चाहिँ ती 15 टिआरएक्स बनाउन सक्नुहुन्छ भने एक महिनामा तपाईँले $1 कमाउन सक्नुहुन्छ. एकदमै लो, एकदमै थोरै मात्रामा है, एकदम फ्री हो. फ्री हो चाहिँ तपाईँले चाहिँ कुनै पनि इन्भेस्ट गर्नु पनि पर्दैन, एकदमै टोटल्ली एकदम फ्रीमै हो. अनि त्यसपछि मैले चाहिँ अब योदेखि तलतिर सार्न गएँ भने तपाईँको यहाँ देख्न सक्नुहुन्छ होइन, विथड्र लेखेको छ. अनि 0.3 टिआरएक्स भइसकेको छ मेरो. अनि त्यसपछि मेरो वालेट एड्रेस हेर्नुहोस् तपाईँले, मेरो वालेट एड्रेस तपाईँले देख्न सक्नुहुन्छ. अनि त्यसपछि तपाईँको चाहिँ यहाँ देखेको छ क्या, जस्तो कि हेर्नुहोस् त, यो एक्टिभिटी प्लान भनेर भनेको छ नि, यो एक्टिभ प्लान भनेर भनेको छ. मेरो एक्टिभ प्लान भनेको मैले चाहिँ अहिले के गरेको छैन, मैले चाहिँ अहिले कुनै पनि इन्भेस्ट गरेको छैन, लगानी गरेको यसमा चाहिँ टिआरएक्सलाई इन्भेस्ट गरेको छैन. यो चाहिँ खास स्पेसल्ली भनेको ट्रोन मुन डट प्रो भनेको चाहिँ ट्रोनलाई चाहिँ इन्भेस्ट गरेर हामीले चाहिँ अर्निङ गर्ने हो है. ट्रोनको भ्यालु कसरी छ, कति छ भन्ने कुरा त्यसलाई पनि मैले देखाइदिन्छु अहिले भिडियोलाई हेर्दै गर्नुहोस् है.
यसमा चाहिँ अहिले मेरो चाहिँ मेरो यहाँ देखाएको हुन्छ तपाईँले इन्भेस्ट गर्नुभयो भने यसमा चाहिँ इन्भेस्ट गरेको देखाउँछ सबै कुराहरू यसमा चाहिँ हिस्टोरी देखाउँछ तपाईँको यहाँ तपाईँले हेर्नुहुन्छ हेर्नुभयो भने तपाईँले यहाँ जस्तो कि स्पिड भन्नेमा तपाईँले हेर्नुभयो भने तपाईँले स्पिड भन्नेमा हेर्नुभयो भने 0.5 HS भन्ने छ है हर्स पावर पर हर्स पावर भनेको है अनि त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ के छ अर्निङ रेट भनेको छ अर्निङ रेट भनेको के छ भन्दाखेरिमा तपाईँले चाहिँ यहाँ के गर्न सक्नुहुन्छ अनि त्यसमा यहाँ सेकेन्डमा हेर्नुहोस् त 0.003 TRX मिनट है प्रति मिनट कमाउँछ भनेपछि 0.05 TRX पर डे कमाउन सकिन्छ भनेर भनेको छ अनि त्यसपछि स्टार्ट भनेको मैले कहिलेदेखि गरेँ स्टार्ट भनेको मैले चाहिँ 24 तारिकदेखि गरेँ भनेर भनेको छ यहाँ त पनि डिटेल सबै कुरा डिटेल लेख्छ है सबै कुरा देखाउँछ अनि टाइम लेफ्ट भनेको यो चाहिँ कहिलेसम्म भ्याइन्छ कहिले तपाईँको चाहिँ भ्याइनेछ भनेर भन्यो भने 100 भनेन मैले 1824 दिन 8 घन्टा 30 मिनटपछि तपाईँको चाहिँ यो टाइम लेफ्ट हुनेछ यसको चाहिँ भ्यालिड खतम हुनेछ भन्छ 1824 भनेको कति हो हेरिदिउँ त यहाँ 1824 दिनपछि तपाईँको 1824 अनि त्यसपछि भागा अनि त्यसपछि 1824लाई हामीले महिनाले हान्नु पऱ्यो है 7 महिना हेर्नुहोस् त यही त हो नि 7 महिना नि 1824 के भनेको छ 1824 दिन त भनेको छ नि के मिस्टेक भयो तपाईँले गर्नु होला है 1824 दिन अनि त्यसपछि कति 30 दिन बराबरको 1 महिना हुन्छ भने 30 दिन 1 महिना भनेपछि 7 महिना आएको छ तपाईँको 7 महिनासम्म तपाईँले काम यो भ्यालिड चाहिँ सिद्धिन्छ भनेर भनेको छ अनि त्यसपछि तपाईँले चाहिँ अब यसमा चाहिँ इन्भेस्ट कसरी गर्ने र इन्भेस्ट गर्ने प्लानहरू के छन् भनेर त्यो चाहिँ अब तपाईँले हेर्न जरुरी छ जस्तो कि तपाईँले चाहिँ यहाँ इन्भेस्ट जति गर्नुहुन्छ यो चाहिँ तपाईँको स्पिड छ नि यो स्पिड बढेर जान्छ यो स्पिड बढेर जानु भनेको यहाँ चाहिँ 0.05 TRX दे भनेको छ नि त्यो भनेको प्रत्येक दिन कमाउन सक्नुहुन्छ त्यो चाहिँ स्पिड बढेर जाने गर्दछ र तपाईँको TRX एकदमै इन्क्रिज अर्निङ बढ्दै जानेछ है अनि त्यसपछि अब चाहिँ मैले जस्ट स्वाइप अप गर्दै गएँ अनि त्यसपछि यहाँ तपाईँको अब मेन कारण भनेको मेन भनेको यो हो कि जस्तो कि हेर्नुहोस् तपाईँले अपग्रेड टु प्रिमियम भर्सन भनेर भनेको छ है अपग्रेड टु प्रिमियम भर्सन भनेको के भन्यो भन्दा अपडेट युर ट्रोन मुन विथ दिस प्लान एन्ड द अर्न मोर TRX भनेर भन्यो है तपाईँले योदेखि अपडेट गर्न सक्नुहुन्छ ट्रोन मुनदेखि यो प्लानहरू लिन सक्नुहुन्छ र तपाईँले अझै धेरै ट्रोन कमाउन सक्नुहुन्छ भनेर भन्यो अनि त्यसपछि यहाँ तपाईँको लेभलहरू छन् ब्रोन्ज 1 भनेर भनेको छ ब्रोन्ज 1मा चाहिँ तपाईँको के छ मिनिमम 25 TRX छ अनि त्यसपछि 25 TRX तपाईँले गर्नुभयो भने तपाईँको ब्रोन्ज 1मा 25 TRX तपाईँले मिनिमम इन्भेस्ट गर्नुपर्ने हुन्छ मिनिमम इन्भेस्ट गर्नुभयो भने तपाईँको चाहिँ अर्निङ रेट भनेको छ नि त्यो अर्निङ रेट भनेको चाहिँ तपाईँले प्रत्येक दिनमा चाहिँ 2 TRX पाउन सक्नुहुन्छ 2 TRX तपाईँले त्योमा चाहिँ माइन गर्न सक्छ त्यसको क्यापेसिटी हुन्छ तपाईँले 25 TRX गर्नुभयो भने अनि त्यसपछि तपाईँले चाहिँ प्रोफिट चाहिँ कति लिनु सक्नुहुन्छ 8% लिनु सक्नुहुन्छ 30 डेजको लागि यो चाहिँ 30 डेजको लागि मात्रै प्लान छ है अनि त्यसपछि टोटल प्रोफिट भनेको तपाईँको चाहिँ दिनमा चाहिँ 2 TRX तपाईँको चाहिँ यसले चाहिँ माइन गर्छ होइन माइन गर्छ भनेपछि तपाईँको चाहिँ 30 डेजको लागि 30 × 2 हान्दाखेरिमा 60 TRX भयो 60 TRX भयो भनेपछि के भयो भन्दाखेरिमा तपाईँले चाहिँ 25 TRX मात्रै के गर्नुभएको थियो इन्भेस्ट गर्नुभएको थियो 25 TRX मात्रै इन्भेस्ट गर्नुभएको थियो भने तपाईँलाई 60 TRX आयो भनेपछि तपाईँलाई कति प्रफिट भयो 35 TRX प्रफिट भयो तपाईँले यस एक महिनामा चाहिँ 35 TRX गर्न सक्नुहुन्छ प्रफिट गर्न सक्नुहुन्छ तपाईँले 25 TRX गर्नुभयो भने तपाईँले 60 TRX पाउनुहुन्छ 1 महिनापछि है अनि त्यसपछि तपाईँको एफिलिएट बोनस भन्ने छ एफिलिएट बोनस भनेको चाहिँ तपाईँको यहाँ रिफरल लिङ्क हुन्छ त्यो रिफरल लिङ्कदेखि तपाईँले अरू साथीलाई अकाउन्ट क्रिएट गर्नुहुन्छ अकाउन्ट क्रिएट गरेपछि यहाँ तपाईँको रेफरल लिङ्क हुन्छ त्यो रेफरल लिङ्कलाई तपाईँले अरू साथीहरूलाई चाहिँ के गर्नुभयो सेयर गर्नुभयो अरू साथीहरूले त्योदेखि चाहिँ कनेक्ट हुनुभयो भने तपाईँले कनेक्ट हुनुभयो र रिचार्ज गर्नुभयो भने त्यसको 10% चाहिँ तपाईँलाई आउनेछ भनेर भन्छ है अब हामी ब्रोन्ज 2को कुरा गर्नेछौँ ब्रोन्ज 2मा चाहिँ तपाईँको 50 TRX को प्लान छ प्याकेज छ अनि 50 TRX को प्लान छ अनि 50 TRX तपाईँले इन्भेस्ट गर्नुभयो भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ दैनिक रूपमा 4 TRX 4 TRX आउनेछ प्रत्येक दिनमा अनि त्यसपछि तपाईँले प्रफिट चाहिँ 10%देखि तपाईँको 10% आउनेछ मैले सुरुमा भनेको छु नि 8%देखि तपाईँको 11%सम्म आउँछ भनेर यसमा चाहिँ 10% आउनेछ तपाईँले 50 TRX गर्नुभयो भने अनि त्यसपछि तपाईँको प्रफिट भनेको कति हुनेछ टोटल प्रफिट भनेको 120 हुनेछ 120 हुनेछ अनि त्यसपछि 150 120 भनेपछि चाहिँ तपाईँको आफै हिसाब गर्नुहोस् कति प्रफिट भयो भनेर है अनि त्यसपछि है ब्रोन्ज 2 अनि त्यसपछि अब ब्रोन्ज 3मा जान्छौँ ब्रोन्ज 3मा चाहिँ तपाईँको चाहिँ के छ 75 TRX छ 75 TRX तपाईँले 75 TRX इन्भेस्ट गर्नुभयो यसमा चाहिँ डिपोजिट गर्नुभयो लगानी गर्नुभयो भने तपाईँले चाहिँ
दैनिक रूपमा 6 TRX तपाईले पर्दै कमाउन सक्नुहुन्छ र तपाईको प्रॉफिट भनेको 8% हुनेछ। यसमा चाहिँ किन घटायो हैन, यसमा 10% छ भने यसमा 8% 8% प्रॉफिट लिन सक्नुहुन्छ प्रत्येक दिन 30 दिन सम्मको लागि है। अनि त्यसपछि तपाईले टोटल प्रॉफिट तपाईले 75 टीआरएक्स गर्नुभयो भने तपाईले टोटल प्रॉफिट 30 डेजमा चाहिँ तपाईको 180 भनेको 180 टीआरएक्स चाहिँ रिटर्न हुनेछ है। अनि त्यसपछि एफिलिएट बोनस त 10% छ नै छ। अनि त्यसपछि ब्रोन्ज फोमा जाम, ब्रोन्ज फोमा चाहिँ तपाईको 100 टीआरएक्स छ है। 100 टीआरएक्स छ, 100 टीआरएक्स तपाईले डिपोजिट गर्नुभयो भने दैनिक रुपमा तपाईले 8 टीआरएक्स पाउन सक्नुहुन्छ। टोटल प्रॉफिट चाहिँ तपाईको चाहिँ 8% हुनेछ 30 डेज सम्मको लागि। अनि त्यसपछि तपाईले चाहिँ टोटल प्रॉफिट चाहिँ तपाईले टोटल प्रॉफिट सरी प्रॉफिटको कुरा गर्दै थिए, अब टोटल प्रॉफिट चाहिँ तपाईले 240 पाउन सक्नुहुन्छ। 100 माइनस 242 भनेपछि 140 तपाईले टीआरएक्स चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, प्रॉफिट गर्न सक्नुहुन्छ। अनि त्यसपछि एफिलिएट बोनस सेम सेम। अनि त्यसपछि अब हामीले ब्रोन्ज लेभल सिद्धियो, ब्रोन्ज लेभल सिद्धियो, अब चाहिँ हामी कुरा गर्छौं सिल्भर लेभलको। सिल्भर प्याकेज है, सिल्भर प्याकेजको कुरा गरौँ। सिल्भर प्याकेजमा चाहिँ के छ भन्दाखेरि मिनिमम इन्भेस्टमेन्ट चाहिँ तपाईँको चाहिँ 250 टीआरएक्स छ। 250 टीआरएक्स तपाईँले गर्नुभयो भने दैनिक रूपमा चाहिँ तपाईँले कति कमाउनुहुन्छ, 22 टीआरएक्स चाहिँ पर डे तपाईँले कमाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको प्रॉफिट चाहिँ 9% हुनेछ 30 डेजको लागि। अनि त्यसपछि टोटल प्रॉफिट भनेको तपाईँले चाहिँ 250 टीआरएक्स गर्नुभयो भने तपाईँले 675 टीआरएक्स चाहिँ तपाईँले 30 डेजमा टोटल रिटर्न पाउन सक्नुहुनेछ है। अनि त्यसपछि यदि कति प्रॉफिट, कति तपाईँले प्रॉफिट लिन सक्नुहुन्छ त्यो आफै हिसाब गर्नु होला। अनि त्यसपछि अब हामी सिल्भर टूमा लाग्छौँ। सिल्भर टूमा चाहिँ तपाईँको 500 टीआरएक्स छ, 500 टीआरएक्स तपाईँले 500 टीआरएक्सलाई डिपोजिट गर्नुभयो भने तपाईँले दैनिक रूपमा 45 टीआरएक्स पाउन सक्नुहुन्छ है। यसमा चाहिँ इन्भेस्ट गर्ने भनेको टीआरएक्स इन्भेस्ट गर्ने हो, ट्रोन इन्भेस्ट गर्ने हो, अरू ट्रोन यूएसडीटी इन्भेस्ट गर्ने होइन, ट्रोन इन्भेस्ट गर्ने, यूएसडीटी इन्भेस्ट गर्नुभयो भने लस गर्नुहुन्छ तपाईँले। 45 टीआरएक्स तपाईँले डेली रूपमा पाउन सक्नुहुन्छ, प्रोफिट तपाईँको 9% हुनेछ 30 डेजको लागि। अनि त्यसपछि तपाईँले टोटल प्रोफिट भनेको तपाईँले 500 टीआरएक्स गर्नुभयो भने तपाईँले 1350 टीआरएक्स तपाईँले पाउन सक्नुहुन्छ भनेपछि 500 × 1350 घटाउँदाखेरि कति हुन्छ 538 850 टीआरएक्स तपाईँले प्रॉफिट गर्न सक्नुहुनेछ होइन। तपाईँले 500 टीआरएक्स लगाउनु भयो भने लगभग त्यही 12 दिनमा तपाईँले लगानी उठ्नुहुन्छ। 12 दिनपछि तपाईँको चाहिँ जति आउँछ त्यो सबै तपाईँको प्रॉफिट हुनेछ। अनि त्यसपछि सिल्भर थ्री, सिल्भर थ्रीको बारेमा चाहिँ 750 टीआरएक्स तपाईँले डिपोजिट गर्नुभयो भने मिनिमम डिपोजिट 700 टीआरएक्स छ। 700 टीआरएक्स मिनिमम डिपोजिट गर्नुभयो भने तपाईँको चाहिँ अर्निङ रेट चाहिँ 67 टीआरएक्स छ प्रत्येक दिन तपाईँले 67 टीआरएक्स आउने गर्दछ है। अनि त्यसपछि तपाईँको चाहिँ डेली प्रॉफिट भनेको 9% हुने गर्छ 30 डेजको लागि है। अनि त्यसपछि टोटल प्रॉफिट भनेको तपाईँले कति गर्न सक्नुहुन्छ, 2025 टीआरएक्स तपाईँले प्रॉफिट गर्न सक्नुहुन्छ। टोटल प्रॉफिट तपाईँको यति हुनेछ है। यो जुन तपाईँले चाहिँ लगानी गर्नुभएको थियो त्यो लगानीसँगै यो जोडेर गरेको है। जस्तो कि तपाईँले जति लगानी गर्नुभएको छ त्यो माइनस 2000 टोटल प्रॉफिट माइनस जति लगानी गर्नुभएको छ त्यो घटाइदिनुहोस्, अनि त्यसपछि त्यो तपाईँको प्रॉफिट आउनेछ। सिल्भर थ्रीको भयो, अब सिल्भर फोरको कुरा गर्छौँ। सिल्भर फोरमा चाहिँ तपाईँको के छ भन्दा 1000 टीआरएक्स छ। यदि तपाईँले 1000 टीआरएक्सलाई डिपोजिट गर्नुभयो भने तपाईँले डेली चाहिँ 90 टीआरएक्स तपाईँले पाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको प्रॉफिट भनेको 9% हुने गर्दछ 30 डेजको लागि। अनि त्यसपछि तपाईँले टोटल प्रॉफिट भनेको तपाईँले कति पाउन सक्नुहुन्छ, 2700 टीआरएक्स पाउन सक्नुहुन्छ। तपाईँले 1000 गर्नुहोस्, 2700 टीआरएक्स तपाईँले प्रॉफिट, टोटल प्रॉफिट 1700 प्रॉफिट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। एफिलिएट बोनस 10% छँदैछ। अब जस्तो कि हेर्नुहोस् सिल्भर लेभल फोरको पनि सिद्धियो, अब चाहिँ हामी गोल्ड लेभलमा जान्छौँ। गोल्ड लेभलमा अलिकति टीआरएक्स धेरै बढेर जान्छ। गोल्ड लेभलमा चाहिँ तपाईँले हेर्नुभयो भने गोल्ड लेभलमा चाहिँ तपाईँको चाहिँ 2500 टीआरएक्स छ मिनिमम। 2500 टीआरएक्स तपाईँले डिपोजिट गर्नुभयो भने दिल्ली चाहिँ तपाईँले चाहिँ 250 टीआरएक्स पाउनुहुन्छ भनेपछि यसको चाहिँ प्रॉफिट चाहिँ तपाईँको 10% हुने गर्दछ 30 डेजको लागि। अनि टोटल प्रॉफिट भनेको तपाईँले 2500 टीआरएक्सलाई तपाईँले डिपोजिट गर्नुभयो भने तपाईँले चाहिँ 7500 टीआरएक्स चाहिँ तपाईँले प्रॉफिट गर्न सक्नुहुनेछ है। एफिलिएट बोनस 10% एक्स्ट्रा छँदै छ। अनि त्यसपछि गोल्ड टूको कुरा गर्दा, गोल्ड टूमा चाहिँ अलिकति धेरै बढ्यो फेरि। गोल्ड टूमा चाहिँ मिनिमम इन्भेस्टमेन्ट चाहिँ 5000 टीआरएक्स छ। यसमा चाहिँ 5000 टीआरएक्स तपाईँले लगाउनु भयो भने डेली तपाईँले चाहिँ कति 500 टीआरएक्स चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, अर्निङ गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको प्रॉफिट चाहिँ कति हुनेछ, 10% हुनेछ। अनि त्यसपछि टोटल प्रॉफिट चाहिँ तपाईँले 5000 गर्नुभयो भने 15000 तपाईँले टोटल प्रॉफिट गर्न सक्नुहुन्छ। 10000 प्रॉफिट चाहिँ तपाईँले 1 महिनामा प्रॉफिट गर्न सक्नुहुनेछ। एफिलिएट बोनस 10%। अनि त्यसपछि गोल्ड थ्रीमा चाहिँ कति छ, 7500 टीआरएक्स। यदि तपाईँले 7500 टीआरएक्स गर्नुभयो भने तपाईँको चाहिँ अर्निङ रेट चाहिँ तपाईँको 750 हुनेछ। अनि त्यसपछि डेली प्रॉफिट पनि तपाईँको डेली प्रॉफिट चाहिँ तपाईँको 750 हुनेछ। प्रॉफिट तपाईँले 10% गर्नुहुनेछ। टोटल प्रॉफिट चाहिँ तपाईँले कति, 22500 टीआरएक्स तपाईँले टोटल प्रॉफिट गर्न सक्नुहुन्छ है। अनि त्यसपछि अब गोल्ड लेभल फोर, गोल्ड लेभल फोरमा छ कति, 1100 1000 10000 10000 टीआरएक्सको आयो।
10,000 TRX. यदि तपाईले 10,000 TRX गर्नुभयो भने तपाईले दिल्ली चाहिँ 1,000 TRX तपाईले अर्निङ गर्नुहुन्छ, 1,000 TRX तपाईले दिल्ली प्रॉफिट गर्न सक्नुहुन्छ, अनि त्यसपछि तपाईको चाहिँ 10% प्रॉफिट हुनेछ, अनि त्यसपछि टोटल प्रॉफिट चाहिँ तपाईको चाहिँ 1,100,000, 10,000, 10,000 गर्नु भने 30,000 तपाईले के गर्न सक्नुहुन्छ, अर्निङ गर्न सक्नुहुन्छ, 10,000 माइनस 30,000 माइनस 20,000 है, माइनस 30,000 तपाईले 20,000 प्रॉफिट गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब हाम्रो चाहिँ गोल्ड लेभल फोकस सिद्धियो, अब चाहिँ प्लाटिनम 1 मा आयो। प्लाटिनम 1 मा चाहिँ अझै धेरै बढ्यो। प्लाटिनम 1 मा चाहिँ के छ भन्दा, प्लाटिनम 1 चाहिँ तपाईको मिनिमम इन्भेस्टमेन्ट 25,000 TRX छ। तपाईले यदि 25,000 TRX मिनिमम TRX को जुन के यो प्लाटिनम को मिनिमम TRX 25,000 छ, यो 25,000 TRX तपाईले डिपोजिट गर्नुभयो यहाँ, 25,000 TRX तपाईले ले चाहिँ यो प्याकेज लाई किन्नु भयो भने तपाईको चाहिँ दैनिक रुपमा चाहिँ 2750 TRX आउने छ। दैनिक रुपमा तपाईले कमाउनु हुनेछ र तपाईको प्रॉफिट चाहिँ अलिकति बढेर गयो है, 11% गयो, 11% भयो 30 डेज को लागि। अनि त्यसपछि तपाईले टोटल प्रॉफिट भनेको कति, 82,500 TRX गर्न सक्नुहुन्छ। यो अहिले यसको भ्यालु पनि मैले भन्दिन्छु, TRX को कति हुन्छ भ्यालु भनेर, कति कति TRX बराबर कति USDT हुन्छ भनेर सबै भन्दिन्छु। अनि प्लाटिनम 2 मा गएम भने हामीले प्लाटिनम 2 मा 50,000 को प्याकेज छ, एकदम धेरै बढ्यो अहिले चाहिँ, 50,000 को प्याकेज छ। यसमा चाहिँ तपाईले 50,000 को प्याकेज लिनु भयो भने अर्निंग रेट, डेली अर्निंग रेट चाहिँ तपाईको 5,500 TRX हुने गर्दछ। भनिसकेपछि तपाईले प्रॉफिट चाहिँ तपाईले 11% गर्नुहुन्छ, 11% गर्नुहुन्छ फर 30 डेज 30 दिन को लागि। अनि त्यसपछि तपाईले टोटल प्रॉफिट भनेको 1,100,000, 10,000, 1,00,000, 1,65,000 TRX हुन्छ, टोटल प्रॉफिट लिन सक्नु हुनेछ है। तपाईले यसमा चाहिँ जुन प्लान पनि किन्नु भयो भने तपाईको 12 दिनमा चाहिँ तपाईले लगानी उठाउन सक्नुहुन्छ है, लगानी मजाले उठाउन सक्नुहुन्छ। तर मैले अहिले लास्टमा कन्क्लुजन दिनेछु, यो एप्लिकेशनमा तपाईले कति इन्भेस्ट गर्दा ठीक हुन्छ अनि कति रिस्क छ है, त्योमा चाहिँ कसरी के गर्ने भन्ने कुरा सबै कुरा अहिले म भन्दिन्छु लास्टमा, यो प्लानहरु भ्याइसकेपछि भनेर भ्याइसकेपछि। अनि प्लाटिनम नम्बर 3 छ, प्लाटिनम नम्बर 3 मा के छ, प्लाटिनम नम्बर 3 मा चाहिँ अझै धेरै बढ्यो, 75,000 को भयो है, 75,000 को। तपाईले एजी 75,000 TRX लाई डिपोजिट गरेर यो प्याकेज लाई किन्नु भयो भने तपाईको चाहिँ दिल्ली रकम चाहिँ 8,250 चाहिँ तपाईले दिल्ली अर्निंग गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईको चाहिँ प्रॉफिट चाहिँ 11% हुनेछ फर 30 डेज 30 दिन को लागि। अनि टोटल प्रॉफिट भनेको कति छ, टोटल प्रॉफिट भनेको 2,47,500 TRX छ, एकदम धेरै है। एफिलिएट बोनस के छ, 10% छँदैछ। अब लास्ट को कुरा गरौँ, यो चाहिँ एकदम लास्ट प्याकेज हो यो, हेर्नुस् त, प्लाटिनम 4 है, यो चाहिँ सबैभन्दा लास्ट प्याकेज हो। सबैभन्दा लास्ट को प्याकेज 1 लाख को प्याकेज छ, 1 लाख TRX तपाईले डिपोजिट गर्नुभयो भने तपाईले डेली चाहिँ 11,000 TRX तपाईले अर्निंग गर्न सक्नुहुन्छ। डेली 11,000 TRX है, यहाँ हेर्नुस् है, 11,000 डेली 11,000। यदि मैले यसरी नि तपाईलाई थम्बनेल मा चाहिँ यसरी भनेको थिए के, यदि कोही मान्छेले 1,100,000, 10,000 लाख 1,00,000 TRX को है, 1,00,000 TRX को चाहिँ तपाईले इन्भेस्ट गर्छ भने त्यसको चाहिँ दिल्ली कति आउने छ, 11,000 TRX आउने छ। ल अब मैले देखाइदिन्छु तपाईहरुलाई, 11,000 TRX छ नि। अनि त्यसपछि अब म चाहिँ केमा जान्छु, Binance मा जान्छु। अनि त्यसपछि अहिले मार्केट प्राइस नै है, मार्केट प्राइस मा नै हेरौं, जस्तो कि म मार्केट मा जान्छु। अनि त्यसपछि यहाँ तपाईले देख्नुहुन्छ सबैभन्दा फर्स्ट मा TRX छ, त्यो TRX मा गएर गर्नुस्, TRX मा गएर, अनि त्यसपछि मैले सेल भन्ने मा गए है, सेल भन्ने मा गएर मैले चाहिँ यहाँ लिमिट मा चाहिँ मार्केट प्राइस जान्छु। अनि त्यसपछि मार्केट प्राइस मा आन्छु कि चाहिँ यहाँ चाहिँ मैले TRX जान्छु, TRX मा मैले कति छ, दिल्ली चाहिँ 11,000 छ, सरी 1,100,000, 10,000, 11,000 छ हैन, यहाँ हेर्नुस् त, यही छ नि, जस्तो कि सबैभन्दा लास्टको प्लाटिनम प्याकेजमा पर डे तपाईले 11,000 कमाउन सक्नुहुन्छ भनेको 30 डेजको लागि। अनि त्यसपछि तपाईले टोटल प्रॉफिट भनेको 1,100,000, 10,000 लाख 3,30,000 तपाईले, 3,30,000 तपाईले प्रॉफिट, टोटल प्रॉफिट लिन सक्नुहुन्छ। 1 लाख लगाउनु भयो भने 3 लाख तपाईले टोटल प्रॉफिट गर्न सक्नुहुनेछ। अनि त्यसपछि यदि तपाईले चाहिँ 1 लाख को 1 लाख TRX को चाहिँ तपाईले प्याकेज किनेर चाहिँ तपाईले दिल्ली तपाईले 11,000 आयो भने तपाईको त 11,000 TRX को तपाईको कति USDT हुन्छ भनेर चाहिँ मैले देखाउन खोजेको छु। 11,000 1,100,000, 10,000, 11,000 भयो हैन। अब यसलाई चाहिँ USDT मा कन्भर्ट गर्दिम, हेर्नुस् त, यहाँ $690 छ है, यो चाहिँ USDT को भ्यालु है, $690 छ, तपाईले थाहा पाउनु भयो नि, $690। अनि यदि कोही मान्छेले प्लाटिनम 4 1 लाख को प्याकेज किनेर यसले चाहिँ दिल्ली रुपमा 11,000 कमाउँछ भने त्यसले चाहिँ दिल्ली $690 मजाले कमाउँछ, मजाले एकदम सजिलैसँग मजाले कमाउन सक्छ। अब कुरा भयो यो हाम्रो प्याकेजको कुरा गरेम। अनि त्यसपछि अब तपाईले चाहिँ यहाँ
ट्रोन मुन सबैभन्दा लास्टमा जानुभयो भने तपाईँको चाहिँ यहाँ टेलिग्रामको च्यानल टेलिग्रामको के छ यहाँ चाहिँ के पिक्चर छ अनि यसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँ डाइरेक्टै टेलिग्राममा जानु सक्नुहुन्छ टेलिग्राममा पनि तपाईँको के छ टेलिग्राममा जोइन हुन सक्नुहुन्छ तपाईँको टेलिग्राममा एकदमै मेम्बरहरू बढिरहेको छ 250 मेम्बरहरू बढिरहेको छ अनलाइनमा छ अनि त्यसपछि तपाईँले यहाँ चाहिँ कुनै पनि समस्याहरू भएमा तपाईँले यसमा चाहिँ के गर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ तिनीहरूबाट सल्भ गर्न सक्नुहुन्छ आफ्नो प्रब्लमहरू ट्रोन सम्बन्धी जुन कि तपाईँको प्याकेजहरू लिनुभयो भने त्यो सम्बन्धी तपाईँलाई कुनै पनि समस्या पऱ्यो भने तपाईँले योदेखि डाइरेक्टै के गर्न सक्नुहुन्छ यसमा सम्पर्क गर्न सक्नुहुन्छ कन्ट्याक्ट गर्न सक्नुहुनेछ अब कुरा भयो यो प्लानहरूको बारेमा कुरा भयो अनि त्यसपछि प्लानहरूको त कुरा गरेँ मैले तर प्लानहरू कसरी लिने भन्दाखेरि मैले उदाहरणको लागि भन्दै भने तपाईँ प्लान लिनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्लान लिनुको लागि जस्तो कि तपाईँले चाहिँ ब्रोन्ज 1 लेभलको 25 टिआरएक्सको प्लान लिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ यहाँ चाहिँ जुन कि छ नि यो बाई टिआरएक्स भन्ने यो चाहिँ कि बाई नाउ भन्ने यो बाई नाउ भन्नेमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ बाई नाउ भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यहाँ यस्तो खालको इन्टरफेस खुल्छ कम्प्लिट योर पर्चेज भनेर भन्यो होइन अनि त्यसपछि तपाईँको चाहिँ यहाँ लिङ्क हुनेछ जुन कि यो लिङ्क हेर्नुहोस् त यो जुन लिङ्क हुनेछ यो लिङ्कलाई चाहिँ तपाईँले यस्तो गरेर यो त लिङ्कमा चाहिँ एउटा लेटर पनि छुट्नु हुँदैन है यो छुट्यो भने तपाईँले चाहिँ आफ्नो पैसा लस गर्न सक्नुहुन्छ आफ्नो सेलेक्ट अल भनेर अनि कपी गरिदिनुहोस् अनि त्यसपछि यो लिङ्कलाई कपी गरेर यो लिङ्कलाई लगेर चाहिँ तपाईँको चाहिँ आफ्नो जुन पनि यो जो वालेटहरू छन् नि जुन वालेटमा तपाईँको चाहिँ पैसा छ होइन जस्तो कि तपाईँको यो वालेटमा तपाईँले यसरी वालेटमा गएर तपाईँले चाहिँ त्यहाँ गएर तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ है जस्तो कि यस्तो गर्नुहोस् अनि त्यसपछि तपाईँले चाहिँ यहाँदेखि चाहिँ सेन्ड गरिदिनुहोस् सेन्ड गर्नुको लागि ट्रान्सफरमा जानुहोस् अनि त्यसपछि तपाईँले चाहिँ जुन वालेट एड्रेस त्यो लिनु भएको थियो त्यो एड्रेसलाई यहाँ पेस्ट गरिदिनुहोस् अनि त्यसपछि तपाईँले कति अमाउन्ट होइन तपाईँले चाहिँ कुन प्याकेज लिँदै हुनुहुन्छ तपाईँले चाहिँ 25 टिआरएक्सको प्याकेज लिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ यहाँ 25 भन्नुपर्ने हुन्छ अनि त्यसपछि तपाईँको चाहिँ 25 टिआरएक्स गर्ने अनि त्यसपछि तपाईँले कन्फर्म गरिदिन सक्नुहुनेछ है अनि त्यसपछि त्यो गरिदिइसकेपछि तपाईँले चाहिँ यसमा चाहिँ आउनेछ यसमा आइसकेपछि त तपाईँको चाहिँ के हुनेछ तपाईँको यसमा चाहिँ आउँछ यसमा आइसकेपछि तपाईँले चाहिँ यो प्याकेज लिइसक्नुहुन्छ यो प्याकेज यसमा चाहिँ तपाईँले रिचार्ज गर्नुभयो भने यो प्याकेज आउँछ यो प्याकेज आइसकेपछि तपाईँको चाहिँ यहाँ के छ यो प्याकेज आइसकेपछि तपाईँको चाहिँ यहाँ बढेर आउँछ जस्तो कि यहाँ तपाईँको चाहिँ हेर्नुहोस् यो एक्टिभ प्लान भन्ने छ यसमा चाहिँ तपाईँको 0.5 छ भने तपाईँले 25 टिआरएक्सको लिनुभयो भने यसमा बढेर जान्छ अनि त्यसपछि तपाईँले डेली चाहिँ तपाईँले 2 टिआरएक्स कमाउन सक्नुहुन्छ जस्तो कि तपाईँको चाहिँ जुन पनि तपाईँलाई जुन ठिक लाग्छ त्यो प्याकेज चाहिँ लिनु होला तर मैले चाहिँ भन्छु के भन्छु मैले के भन्छु भन्दाखेरिमा चाहिँ तपाईँले धेरै चाहिँ रिक्स नलिनु होला है तपाईँले चाहिँ धेरै रिक्स नलिनु होला यो साइट चाहिँ आउनु चाहिँ भर्खरै आएको यो साइट चाहिँ आएको चाहिँ 1 week जति पनि भएको छैन है यो साइट आएको 2-4 दिन मात्रै भएको छ यो साइट जुन यहाँ काममा आएको तर पनि अब साइटहरू चाहिँ अब भरपुर त हुँदैन होइन लङ टाइमको लागि हुँदैनन् साइटहरू भनेको कुनै तरिकाले त अब यिनीहरूले अब एसिएम गरिहाल्छन् पछिको समयमा के हुन्छ कस्तो हुन्छ थाहा छैन तर अहिले चाहिँ अब हेरौँ होइन अहिले कहिलेसम्म चल्ने हो यो एप्लिकेसन यो साइट कहिलेसम्म चल्ने हो अनि त्यसपछि तर थाहा छैन हामीले प्रिडिक्ट गर्न सक्दैनौँ तर मैले चाहिँ रिकमेन्ड चाहिँ गर्दिनँ है तपाईँहरूलाई भन्दिनँ कि जस्तो कि तपाईँले चाहिँ रिचार्ज गर्नुहोस् यसमा चाहिँ इन्भेस्ट गर्नुहोस् चाहिँ भन्दिनँ तपाईँहरूको इच्छा तपाईँलाई इन्भेस्ट गर्न मन छ भने गर्नुहोस् तपाईँलाई रिस्क लिनु मन छ भने रिस्क लिनु मन छैन इन्भेस्ट गर्न मन छ भने तपाईँले इन्भेस्ट नगर्न सक्नुहुन्छ तर मैले चाहिँ रिस्क लिनुहोस् चाहिँ भन्दिनँ रिचार्ज गर्नुहोस् पनि भन्दिनँ नगर्नुहोस् पनि भन्दिनँ तर तपाईँले जस्तो कि मैले चाहिँ जे भने त्यो चाहिँ तपाईँले मान्नुपर्छ भन्ने चाहिँ छैन तपाईँले चाहिँ एकचोटि यो भिडियोलाई हेरिसकेपछि त्यसपछि एकचोटि राम्रोसँग बुझ्नु होला राम्रोसँग यसको बारेमा अझै अरू साइटहरूमा अरू वेबसाइटहरूमा सर्च गरेर हेर्नु होला यसको बारेमा होइन मैले चाहिँ यसको बारेमा स्क्याम एडभाइजरमा पनि सर्च गरेको थिएँ तर स्क्याम एडभाइजरमा चाहिँ यसको चाहिँ के गरेको छैन यसको चाहिँ अब रिभ्यू दिएको छैन त्यही भएर चाहिँ मैले त्यो स्क्याम एडभाइजरमा चाहिँ देखाउन सकेको छैन किनभने यो भर्खरै आएको एप्लिकेसन हो त्यही भएर साइट त्यो स्क्याम एडभाइजरले रिभ्यू गरेको छैन र पछि रिभ्यू गऱ्यो भने त्यसको बारेमा पनि मैले भिडियो बनाउनुलाई अथवा त्यसको बारेमा मैले तपाईँलाई नोटिस गरौँला है र मैले यो प्याकेजहरूको बारेमा भनिसकेँ तपाईँहरूलाई चाहिँ जुन प्याकेजलाई प्रिफर गर्छ तपाईँलाई त्यो प्याकेज लिनु सक्नुहुन्छ अब मैले चाहिँ अब रिकमेन्ड चाहिँ गर्दिनँ है तपाईँलाई चाहिँ रिकमेन्ड चाहिँ गर्दिनँ तपाईँहरूलाई लिन मन छ तपाईँहरूलाई अलिकति रिस्क होइन जुनै पनि कुरामा कि पैसा कमाउनेदेखि लिएर जुन कुरामा भए पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरिमा हरेक चिजमा रिस्क हुन्छ होइन रिस्क बिना चाहिँ अब कुनै पनि चिज सफल हुँदैन हरेक चिजमा करियर बनाउनेदेखि लिएर होस् आफ्नो ड्रिम गोल होस् अथवा पैसा कमाउनेदेखि लिएर जुन कुरामा भए पनि तपाईँको रिस्क चाहिँ लिनै पर्छ तर रिस्क लिए पनि होइन तपाईँ कि रिस्क लिँदाखेरिमा तपाईँको दुईवटा चिज हुन्छ कि रिस्क लिइसकेपछि कि असफल हुनुहुन्छ कि त सफल हुनुहुन्छ होइन अब त्यो चाहिँ तपाईँले रिस्क लिने तपाईँले सोच्नुपर्ने कुरा हो यसमा पनि त्यही नै हो तपाईँले चाहिँ अब रिस्क लिनुहुन्छ तपाईँले प्याकेज लिनुहुन्छ प्याकेज लिइसकेपछि अब मलाई पनि एक्ज्याक्टली थाहा छैन कसैलाई कोही मान्छेलाई पनि थाहा छैन कि यो
साइटले कहिलेसम्म चल्छ यो साइटले चाहिँ कहिलेसम्म काम गर्ने हो भनेर कसैलाई पनि थाहा छैन कसैले पनि प्रिडिक्ट गर्न सक्दैन एक महिनासम्म पनि चल्न सक्छ एक वर्षसम्म पनि चल्न सक्छ दुई महिनामा पनि चल्न सक्छ दुई वर्ष पनि चल्न सक्छ कसैलाई पनि थाहा छैन क्या बुझ्नु पनि अब भर्खरै आएको हो अब आशा गरौँ कि एक दुई महिनासम्म यो एप्लिकेसन मजाले चल्ने यो साइट एप्लिकेसन यो साइट एक दुई महिनासम्म मजाले चल्नेछ भनेर आशा गरौँ किनभने चल्नुको सम्भावना पनि धेरै छ किनभने भर्खरै आएको साइट हो अनि त्यसपछि प्लस यसमा युजरहरू पनि अनलाइन युजरहरू पनि एकदम थोरै मात्रामा हुनुहुन्छ अब यो साइटले चाहिँ स्क्याम गर्नको लागि चाहिँ अब धेरै युजरहरू हुनुपर्छ धेरै मान्छेहरू के गर्नुपर्छ यसमा चाहिँ जोडिनुपर्छ कलेक्टहरू धेरै अमाउन्टमा चाहिँ पैसा कलेक्ट गरेको हुनुपर्छ त्यसपछि चाहिँ उसले चाहिँ के गर्नेछ दुई चार महिनापछि चाहिँ उसले चाहिँ धेरै युजरहरू भइसकेपछि चाहिँ उसले चाहिँ अब आफूले भनेको अनुसार भिजन उसले आफूले कुन किसिमले भिजन गरेको छ भिजन लिएको छ होइन त्यो अनुसार चाहिँ उसले सोचेको जस्तो पैसा चाहिँ त्यसमा चाहिँ कलेक्ट भयो भने चाहिँ उसले चाहिँ स्क्याम गर्ने सम्भावना पनि हुन्छ र वेबसाइटको पपुलारिटी पनि हाई हुँदै गयो भने पनि त्यसपछि पनि के गर्ने हुन्छ सम्भावना एकदम धेरै हुन्छ कि स्क्याम हुने सम्भावना पनि धेरै हुन्छ तर आशा गरौँ कि अहिले चाहिँ न स्क्याम नगर्ला भनेर किनकि भर्खरै भर्खरै आएको साइट हो यो भर्खरै आएको छ मैले देखाइदिन्छु अहिले युजरहरू पनि थोरै मात्रामा छ कि युजरहरू पनि थोरै छ भर्खरै आएको र प्लस अब मलाई त जहाँसम्म लाग्छ समयमै गरेपछि केही त प्रफिट लिन सकिन्छ जस्तो पनि लाग्छ तर हामीले चाहिँ अब साइटहरू राम्रो नराम्रो भन्नुभन्दा पनि कतिखेर कुन टाइममा हामीले चाहिँ इन्ट्री गर्छौँ होइन त्यो टाइम चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ योभन्दा अगाडि मैले इन भिडियो पुस लाइक भिडियो पुस अप लाइक भिडियो पुस ब्लक एरियाजहरूमा तिनीहरूमा थुप्रैमा काम गरेँ तर काम त गरेँ तर तिनीहरू साइटहरू पनि तिनीहरू एप्लिकेसनहरू पनि चल्न चाहिँ चल्यो नचल्यो भन्न सक्दिनँ चल्यो तिनीहरू चल्यो एक महिना डेढ महिना दुई महिना ढाई महिना चल्यो दुई तिन महिना चल्यो होइन तर आफूले इन्ट्री गर्दाखेरिमा लास्ट अब इन्डिङमा जब कि युजरहरू धेरै मात्रामा भए पैसा त्यहाँ कलेक्ट धेरै भयो अब स्क्याम हुने टाइम भन्ने बेलामा मैले चाहिँ इन्ट्री गरेँ अब त्यतिखेर इन्ट्री भयो त्यसपछि चाहिँ मेरो पैसा डुब्यो अथवा हामीहरू सबैको पैसा डुब्यो होइन तर हामीले चाहिँ इन्ट्री गर्ने चाहिँ कुन टाइममा भनेर त्यो चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त्यति कुरा हो र तपाईँले चाहिँ इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ एकदमै धेरै मात्रामा आफूले चाहिँ स्योर हुनुहोला एकदमै होसियार हुनुहोला एकदमै आफूले बुझेर जानेर मैले भन्दिनँ कुनै पनि कुराहरू भन्दिनँ तपाईँलाई रिकमेन्ड गर्दिनँ भिडियो यो इन्भेस्ट गर्नुहोस् यो एकदमै राम्रो छ उस्तो छ यस्तो 100% ग्यारेन्टी लेजिट सेजिट केही पनि भन्दिनँ कुनै पनि साइटहरू लेजिट हुँदैन होइन यसमा चाहिँ प्रिडिक्ट गर्न कसैले पनि सक्दैन भोलिको समयमा के हुन्छ कसैलाई पनि थाहा छैन होइन हामीलाई अनि त्यही भएर अब जहिलेसम्म पनि चल्न सक्छ अब त्यसैले चाहिँ अब इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले राम्रोसँग बुझेर राम्रोसँग सोचेर चाहिँ इन्भेस्ट गर्नुहोला है तपाईँले चाहिँ अब इन्भेस्ट गर्नुहुन्छ इन्भेस्ट गरिसकेपछि तपाईँको चाहिँ अर्निङ हुन्छ यहाँ अर्निङ हुन्छ अर्निङ भइसकेपछि तपाईँले विथड्र चाहिँ कसरी गर्ने भन्दाखेरि विड्र भन्दाखेरि एकदमै सिम्पल छ विड्र भनेपछि तपाईँले विड्रल भनेर तपाईँले देख्न सक्नुहुन्छ यहाँ विड्रल भन्नेमा तपाईँले जस्ट क्लिक गर्नुपर्ने हुन्छ विड्रल भन्नेमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ मिनिमम र म्याक्सिमम भनेको छ एक दस सय हजार दस हजार तपाईँले म्याक्सिमम भनेको 10,000 TRX गर्न पाउनुहुन्छ एक दिनमा है अनि त्यसपछि एक दिनमा हो कि एक टाइममा हो तर भनेको छैन तर सायद एक टाइममा हुनसक्छ अनि त्यसपछि मिनिमम चाहिँ 25 TRX छ तपाईँले चाहिँ इन्भेस्ट मिनिमम 25 तपाईँले गर्न पाउनुहुनेछ अनि त्यसपछि तपाईँलाई मैले भनिसकेँ अकाउन्ट क्रिएट गर्नुभन्दा अगाडि नै तपाईँको वालेट एड्रेसलाई त्यहाँ सेट गरिदिएको हुन्छ त्यो वालेट एड्रेस हानेर तपाईँले पासवर्ड सेट गर्नुभयो भने मात्रै अकाउन्ट क्रिएट हुने हो नत्र भने अदरवाइज क्रिएट हुँदैन है क्रिएट हुँदैन अनि त्यसपछि तपाईँले चाहिँ यहाँ अमाउन्ट राख्नुपर्ने हुन्छ कति राख्नुहुने तपाईँले होइन जति राख्न सक्नुहुन्छ राख्नुहोस् तपाईँले चाहिँ कति तपाईँको अकाउन्ट ब्यालेन्समा चाहिँ कति छ मेरो चाहिँ अहिले 0.03 छ अनि त्यसपछि तपाईँको चाहिँ मिनिमम 25 चाहिँ हुनुपर्छ भनेर भन्छ अनि त्यसपछि यसरी राख्न सक्नुहुन्छ राखेपछि कन्फर्म विड्रलमा राख्नुभयो कन्फर्म विड्रल गर्नुभयो भने तपाईँको वालेटमा सजिलैसँग आफ्नो सुरक्षित तपाईँको वालेटमा चाहिँ ब्यालेन्स जानेछ है अनि त्यसपछि अब कुरा गरौँ अनि त्यसपछि अकाउन्टमा यहाँ तपाईँले चाहिँ जस कि एफिलिएट प्रोग्राम छ है एफिलिएट प्रोग्राम छ तपाईँले एफिलिएट प्रोग्राम गर्न सक्नुहुन्छ एफिलिएट प्रोग्रामको बारेमा यो एफिलिएट प्रोग्रामको बारेमा यहाँ भनेको छ तपाईँहरूले यो राम्रोसँग पढ्नुहोला अलिकति बुझ्नु त पर्छ है यो के हो कसो हो भनेर बुझ्नुपर्छ बुझ्नको लागि चाहिँ राम्रोसँग गर्नुहोला तपाईँले यदि काम गर्दै हुनुहुन्छ भने काम गर्दै हुनुहुन्छ भने बुझ्न एकदमै जरुरी छ बुझ्नु होला 100% बुझ्नु होला है अनि त्यसपछि तपाईँको चाहिँ पेआउटको बारेमा छ पेआउट भनेको चाहिँ तपाईँको चाहिँ यहाँ पेआउट भनेको चाहिँ कस्तो भनेको छ भन्दाखेरिमा तपाईँको चाहिँ 10 लास्ट पेआउट भनेको तपाईँको चाहिँ जस्तो कि रिसेन्टली कसले के गरिरहेछ पेआउट गरिरहेछ कसले गरिरहेछ भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ लेटेस्ट पेआउट भनेर अनि त्यसपछि यो पढ्न सक्नुहुन्छ जस्तो कि पेआउट्स भनेर हेर्नुहोस् त तपाईँको सिन्स लन्च डेटबाट 1,100,000 3,794 TRX हामीले पेआउट गरिसकेको छौँ यो साइट चाहिँ ओपन भएदेखि भनेको किनभने यो एकदम थोरै मात्रामा गरेको छ भनेर भन्नुभएको होला यो एप यो साइट चाहिँ ओपन भएको एकदमै
भर्खरै भएको हो है तपाईँले यहाँ देख्न सक्नुहुन्छ विड्रो भएको हेर्नुहोस् त यो 25 25 25 भनेको आजको 24 24 हिजोको 23 23 अस्तिको हेर्नुहोस् त तपाईँले एकजनाले 30 गऱ्यो एकजनाले 111 गऱ्यो एकजनाले 228 200 800 होइन तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सबै पे आउट गरेको हिस्ट्री देखाउन खोजिरहेको छ अनि त्यसपछि तपाईँले एफिक्यू छ नि है एफिक्यू पढ्नु होला एफिक्यू पढ्न अनिवार्य छ एफिक्यूमा चाहिँ तपाईँले चाहिँ विभिन्न किसिमको क्वेसन एन्ड द एन्सर पाउन सक्नुहुन्छ तपाईँलाई चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त वाट इज ट्रोन मुन भनेर यो ट्रोन मुन भनेको के हो कसरी स्टार्ट गर्ने मैले होइन त्यसपछि मैले चाहिँ ट्रोनहरूमा क्रिएट कसरी गर्नेदेखि लिएर यहाँ सबै कुराहरूको सबै क्वेसन पनि छ अनि त्यसपछि त्योसँग एन्सरहरू पनि छ सबै कुराहरू तपाईँले चाहिँ कस्टमरमा र मलाई पनि केही भन्नै पर्दैन जस्तो कि हेर्नुहोस् त यहाँ तपाईँले चाहिँ यो सबै कुराहरू यो पढ्नुभयो भने तपाईँले आफै थाहा पाउनुहुनेछ यसको बारेमा अझै धेरैभन्दा धेरै राम्रोसँग बुझ्नुहुनेछ अनि त्यसपछि अब मैले तलतिर कन्ट्याक्ट अस भन्ने छ त कन्ट्याक्ट असमा त तपाईँको चाहिँ अब तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो चाहिँ कन्ट्याक्ट भन्दा पनि तलतिर मैले देखाएको थिएँ अघि तपाईँलाई टेलिग्रामको लिङ्क भनेको थिएँ त्यो टेलिग्राममा गएर गर्नु होला कन्ट्याक्ट लिस्ट अनि त्यसपछि यो कन्ट्याक्ट असमा चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ यो जिमेल आइडीमा सबमिट गर्ने हो यो चाहिँ अलिक झ्या हुन्छ यो नगर्नु होला अनि त्यसपछि तपाईँको एकाउन्टमा जानुभयो भने एकाउन्टमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ एकाउन्टमा क्लिक गर्नुहोस् एकाउन्टमा क्लिक गरेपछि तपाईँले बल्ल सेट गर्ने हो कि इमेल तपाईँले राख्न सक्नुहुन्छ इमेल सेट गर्नुहोस् अनि त्यसपछि तपाईँको रेफरल लिङ्क यहाँ छ रेफरल लिङ्क भनेको जस्तो कि हेर्नुहोस् त यहाँ क्लिक गरेपछि तपाईँको अकाउन्ट भन्ने छ यो अकाउन्टमा तपाईँले क्लिक गर्नु भने रेफरल लिङ्क यहाँ तपाईँको रेफरल लिङ्क छ यो रेफरल लिङ्कलाई तपाईँले सेयर गर्नुभयो भने तपाईँको रेफरल लिङ्कदेखि जति पनि साथीहरू जोइन हुनुहुन्छ सरी त जति पनि साथीहरू जोइन हुनुहुन्छ त्यो जोइन भएको साथीहरूबाट तपाईँले 10% चाहिँ कमिसन लिन सक्नुहुनेछ है अनि त्यसपछि यहाँ तपाईँको केही पनि छैन रेफरल पनि छैन एफिलिएट अर्न पनि छैन त्यसपछि तपाईँको पेन्डिङ छ 25 TRX को पेन्डिङ क्यान्सल अनि त्यसपछि डिपोजिट अनि त्यसपछि एफिलिएट अर्न डिपोजिट रिफरल अनि त्यसपछि विड्रल अनि त्यसपछि यो मेरो कुनै पनि छैन पेन्डिङ पर्चेस मैले पर्चेस गर्न लाग्यो यो पेन्डिङमै छ मेरो है अनि त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी अनि त्यसपछि यो यसरी नै है तपाईँले चाहिँ योमा जस्तो कि यहाँ क्लिक गरिसकेपछि तपाईँको 3 लाइनमा क्लिक गरेपछि यहाँ अकाउन्ट भन्नेमा गएर चाहिँ तपाईँको आफ्नो चाहिँ इमेल आइडी चाहिँ राख्नु होला है इमेल आइडी राख्नुहोस् इमेल आइडी राखिसकेपछि तपाईँको चाहिँ यहाँ न्यू पासवर्ड अनि त्यसपछि यो कन्फर्म पासवर्ड भनेको छ नि यसलाई चाहिँ केही पनि नराख्नु होला हेर्नुहोस् त यहाँ लिप ब्ल्याङ्क टु डु नट चेन्ज है यसलाई चाहिँ केही पनि चेन्ज नगर्नु होला है अनि करेन्ट ब्यालेन्स छ करेन्ट पासवर्ड छ यो करेन्ट ब्यालेन्स पासवर्डलाई राख्नु होला अनि त्यसपछि सेभ गरिदिनुहोस् अनि त्यसपछि तपाईँको सबमिट सक्सेसफुल्ली हुनेछ तपाईँको है अनि त्यसपछि अब अकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा छ मैले लगर गरेर देखाउन गइरहेको छु अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ लगर गर्छु म सबै कुराहरू भने जहाँसम्म लाग्छ अकाउन्ट क्रिएट गर्नको लागि तपाईँको चाहिँ tronmoon.pro भनेर मैले लिङ्कलाई पनि प्रोभाइड गरिदिनेछु त्यहाँ लिङ्कमा तपाईँले लिङ्क गएर डाइरेक्टै तपाईँले यो उमा चाहिँ लिङ्कमा आउन सक्नुहुनेछ मैले चाहिँ लिङ्कलाई चाहिँ डिस्क्रिप्सनमा प्रोभाइड गरिदिनेछु त्यो लिङ्क गएर तपाईँले चाहिँ के गर्नु सक्नु होला त्यहाँदेखि रेजिस्टर गर्नु होला है तपाईँको चाहिँ यहाँ tronmoon प्रोमा आउनुभयो भने तपाईँको यहाँ चाहिँ गेट स्टार्टेड भनेर भनेको छ अनि त्यसपछि स्टेप 3 अनि त्यसपछि रेजिस्टर बाई प्लान अनि त्यसपछि विड्रनिङ अनि त्यसपछि स्ट्राटेजिस हेर्नुहोस् त युजरहरू कति थोरै छ युजरहरू भर्खर मात्रै 1548 युजरहरू छ एकदमै भर्खरै लन्च भएको हो अनि त्यसपछि तपाईँको चाहिँ यहाँ के भएको छ यहाँ तपाईँको चाहिँ टोटल डिपोजिट भनेको 51,100 कति 58,425 TRX डिपोजिट गरिसकेको छन् यो युजरहरूले 1548 युजरहरूले अनि त्यसपछि टोटल पेआउट्स भनेको 3794 TRX चाहिँ विड्र गरिसकेको छन् अनि त्यसपछि अनलाइन डेज भनेको चाहिँ कि 2 डेज भनेर भन्यो 2 डेज भनेको चाहिँ कस्तो भन्नु मतलब भन्न खोजेको छ भन्दाखेरिमा मैले जहिले रेजिस्टर गर्छु त्यो दिनदेखि चाहिँ मलाई चाहिँ अनलाइन भएको दे गनिदिन्छ है त्योदेखि चाहिँ मेरो 30 डेज हुनुपर्ने भन्छ है त्योदेखि चाहिँ तपाईँको चाहिँ गन्न थाल्छ तपाईँको पनि के हुन्छ तपाईँले पनि जतिखेर रजिस्टर गर्नुहुन्छ रजिस्टर गरेको दिनदेखि चाहिँ तपाईँको त्योदेखि चाहिँ तपाईँको दे अनलाइन गर्ने गर्दछ अनि त्यसपछि आवर प्लानहरूको बारेमा भनेको छ यो प्लानहरू अघि हामीले हेरिसक्यौँ है अघि हामीले हेरिसक्यौँ अनि त्यसपछि तपाईँले चाहिँ यो चाहिँ अकाउन्ट क्रिएट गर्नुको लागि चाहिँ तपाईँले सिम्पली केही गर्नु पर्दैन जस्ट गेट स्टार्टेड भनेको छ गेट स्टार्टेडमा क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ तपाईँको हेर्नुहोस् त यसरी तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ अकाउन्ट क्रिएट गर्नको एकदमै के छ अलिकति युनिक टाइपको भनौँ कस्तो भनौँ अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ तपाईँले गेट स्टार्टेड भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरिसकेपछि तपाईँको चाहिँ वालेट एड्रेस भन्ने छ नि ट्रोन वालेट एड्रेसलाई लिएर तपाईँले राख्नुपर्ने हुन्छ जस्तो कि हेर्नुहोस् त जस्तो कि मैले चाहिँ डिपोजिटको है फेरि तपाईँको बुझ्नु होला नि विड्रलको लिउनु होला नि डिपोजिटको लिउने तपाईँको चाहिँ यहाँ जान्छु म अनि यहाँ गइसकेपछि तपाईँको चाहिँ हेर्नुहोस् त स्पोर्टमा जान्छु स्पोर्टमा गइसकेपछि ट्रोनमा जान्छु ट्रोनमा गइसकेपछि त मैले चाहिँ डिपोजिटको लिउँछु डिपोजिटको तपाईँको चाहिँ डिपोजिटको लिउँछु TRC20 भनेर यो वालेट एड्रेस भयो यो वालेट एड्रेसलाई यहाँ कपी गर्छु यो वालेट एड्रेस मेरो कपी अकाउन्ट क्रिएट गर्दाखेरिमा तपाईँले पनि तपाईँको जुन पनि लिउन सक्नुहुन्छ तपाईँले यो मध्ये पनि जुन पति पनि TRC20 चाहिँ वालेट एड्रेस चाहिँ TRC20 हुनु पऱ्यो है TRC20 वालेट एड्रेस लिउँछु अनि लिइसकेपछि त मैले के गरिदिन्छु यहाँ चाहिँ यसरी कपी गरिदिन्छु
यहाँ पहिले पनि छ मेरो टिआरसी तन्तीको जुन कि वालिड एड्रेसलाई राख्नुहोस्, अनि वालिड एड्रेस मैले राखिसकेँ, वालिड एड्रेस राखेर मैले पासवर्ड राखिसकेँ, पासवर्ड जिम पनि राख्नु होला तर नबिर्सिनु होला, यो पासवर्ड चाहिँ एकदमै चाहिने गर्दछ, अनि मिनिमम 4 क्यारेक्टर पर्छ, अनि त्यसपछि तपाईँले चाहिँ यो वालिड एड्रेस टिआरसी ट्वेन्टीको ट्रोनको टिआरसी ट्वेन्टीको वालिड एड्रेस लिनुहोस्, अनि त्यसपछि स्टार्ट माइनिङ भन्ने छ, स्टार्ट माइनिङमा क्लिक गर्नुहोस्, स्टार्ट माइनिङ क्लिक गरिसकेपछि तपाईँको चाहिँ अकाउन्ट तपाईँको अकाउन्ट चाहिँ के हुन्छ सक्सेसफुली रेजिस्टर हुन्छ, रेजिस्टर भइसकेपछि यस्तो खालको खुल्छ, अनि त्यसपछि तपाईँको चाहिँ ब्यालेन्स चाहिँ अटोमेटिक के हुन थाल्छ माइनिङ अनुसार छ अटोमेटिक अर्निङ सुरु हुन थाल्छ, अनि त्यसपछि तपाईँले चाहिँ थोरै मात्रामा चाहिँ अब अर्निङ हुन्छ नि तर धेरै मात्रामा तपाईँले कमाउन चाहनुहुन्छ भने तपाईँले प्याकेजहरू लिन सक्नुहुनेछ है। भिडियो एकदमै धेरै लामो भइसकेको छ, आजको भिडियो चाहिँ यही यति भन्दै यहीसम्म अन्त्य गर्छु, कुनै पनि कुराहरू मैले भन्न छुटेको छ अथवा कुनै पनि मिस्टेक भएको छ भने त्यसको लागि आइएम भेरी सरी। अहिलेसम्म भिडियो हेरिदिनुमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नुहोस्, साइडमा भएको नोटिफिकेसन बेल आइकनलाई पनि अन गर्नुहोला, जसले गर्दा मैले अनलाइन अर्निङ रिलेटेड भिडियो लिएको हुन्छु त्यो तपाईँले सबैभन्दा फर्स्टमा सजिलैसँग हेर्न सक्नुहुनेछ। हस् त धन्यवाद, नमस्ते।